नमस्कार साथीहरू। आज म यो सङ्गठित संस्था 5औं तहको टपिक विज्ञान प्रविधि जनस्वास्थ्य र सँगसँगै विषय अन्तर्गत नै भन्न गइरहेको छु। वैज्ञानिकहरूको चर्चा छ। सुरुमा माइकल फ्याराडेको जन्म कहाँ भएको थियो भन्दा बेलायतको नेभिङ्गटन। माइकल फ्याराडेका पिता जेम्स फ्याराडे थिए भने माता को थिए मार्गरेट हास्टवेल। माइकल फ्याराडेकी पत्नी सराह बर्नार्ड जेनेरेटरका आविष्कारक माइकल फ्याराडे सन् 1831 मा माइकल फ्याराडेले श्वास रोक्ने ग्यास क्लोरिन पत्ता लगाउनुको साथै जेम्स स्टारडासँग मिलेर गुणस्तर सुधार्ने कार्य गरे। स्टिलको गुणस्तर सुधार्ने कार्य गरे। माइकल फ्याराडेले पानी तान्ने मेसिनको आविष्कार कहिले गरे? सन् 1830। बेन्जिन, कार्बन फ्लोराइड, प्याराम्याग्नेटिसिजम, डायाम्याग्नेटिजमका आविष्कारक माइकल फ्याराडे। विद्युतका पिता माइकल फ्याराडे। माइकल फ्याराडेले कसको प्रेरणा सहयोगमा विविध प्रयोग तथा आविष्कार गरेका थिए? सर हम्फ्रे डेभी। प्रिन्स अफ एक्सपेरिमेन्ट भनी कुन वैज्ञानिकलाई चिनिन्छ भन्दा माइकल फ्याराडे। माइकल फ्याराडे वैज्ञानिक सल्लाहकार भई कार्य गरेको संस्था कुन हो? ट्रिनिटी हाउस। माइकल फ्याराडेले विद्युत जेनेरेटरको आविष्कार कहिले गरे? सन् 1831 मा। विद्युत जेनेरेटरको आविष्कार सन् 1831। माइकल फ्याराडेलाई रानी एलिजाबेथले प्रदान गरेको भवन कुन थियो? हेम्पटन कोर्ट। विद्युत लेपनको प्रविधि माइकल फ्याराडेको कुन सिद्धान्तको आधारमा विकसित भएको हो? विद्युत विच्छेदनको सिद्धान्त। कुनै पनि सर्किटमा चुम्बकीय क्षेत्र वा शक्ति परिवर्तनशील भएमा त्यो परिवर्तनको मात्रा विद्युतमा परिणत हुन्छ भन्ने ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? माइकल फ्याराडे। यिनको मृत्यु कहिले भयो? 25 अगस्त 1867 मा। अर्को वैज्ञानिक हुन् चार्ल्स डार्विन। विकासवादी सिद्धान्तका प्रतिपादक प्रसिद्ध प्रकृतिशास्त्री चार्ल्स डार्विनको जन्म 12 फेब्रुअरी 1809 मा भएको थियो बेलायतमा। बुबा रोबर्ट डार्विन र आमाको नाम सुसन्ना हो। डार्विनले कुन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका थिए? क्याम्ब्रिज विश्वविद्यालय। चार्ल्स डार्विनले कुन विषयमा स्नातक गरेका थिए? वनस्पति शास्त्रमा। सन् 1831 मा। डार्विनले HMS बिएजिएली नामक सर्वेक्षण गर्ने जहाजबाट प्रकृतिविदको हैसियतले कहिले विश्व भ्रमण गरी जीवजन्तुको बारेमा अध्ययन गरेका थिए? 1831 देखि 36 सम्म। डार्विनले द ओरिजिन अफ स्पाइस नामक पुस्तक कहिले प्रकाशित गरे? सन् 1859। The variation of plants and animal under domestication draw the descent of the man and selection in relation to sex जस्ता प्रसिद्ध कृतिका रचनाकार चार्ल्स डार्विन। विकासवादी सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन। डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थिए? ग्यालापागोस। सहयोगी वैज्ञानिक डार्विनका मित्र को थिए? अल्फ्रेड रसेल वालेस।
डार्विनले विकासवादी सिद्धान्तलाई कुन कृतिमा संलग्न गरेका थिए? द ओरिजिन अफ स्पाइस। डार्विनले आफ्नो प्रसिद्ध कृति थ्योरी अफ नेचुरल सिलेक्सनको प्रकाशन कहिले गरेका थिए? सन् 1831मा। द थ्योरी अफ नेचुरल सिलेक्सनको प्रकाशन सन् 1831मा। मानव जातिको पुर्खा बाँदर हो भने ठोक्वा गर्ने वैज्ञानिक चार्ल्स डार्विन। एउटै जातिका जनावरहरू पनि बस्ने ठाउँ र वातावरण अनुसार फरक फरक हुन्छन् भन्ने सम्बन्धमा प्रशान्त महासागरीय टापुहरूमा डार्विनले कुन प्राणीको बारेमा अध्ययन गरेका थिए? पिन्च नामक चराहरू। चार्ल्स डार्विनले जीव तथा प्रकृतिको अध्ययनका लागि कति वर्ष सामुद्रिक यात्रामा बिताएका थिए? 6 वर्ष। प्राणीहरू बीच बाँच्नका लागि चाहिने आवश्यक कुराहरूको परिपूर्तिका लागि आपसी सङ्घर्ष चल्दछ भन्ने कुरा डार्विनको कुन सिद्धान्त अन्तर्गत रहेछ? प्राकृतिक छनौटको सिद्धान्त। प्राकृतिक छनौटको सिद्धान्त अनुसार कुन कुन तत्त्व बीच आपसी सङ्घर्ष चल्छ? जाति जाति प्रजातिबीच र प्रकृति र वातावरणबीच। डार्विनले कति वर्षको अध्ययन अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए? 20 वर्ष। डार्विनले सर्भाइभल अफ द फिटेस्ट सिद्धान्त प्रतिपादन गर्दा कुन सिद्धान्तबाट प्रभावित भएका थिए? माल्थसको जनसङ्ख्या सिद्धान्त। प्रकृतिमा हुने परिवर्तनसँगै जीवहरूमा पनि अर्को पुस्तामा आइपुग्दा आफ्नो पुर्खाको भन्दा भिन्न गुण, स्वभाव र आकार लिई नयाँ प्रकारको जीवको उत्पत्ति हुन्छ भन्ने डार्विनको कुन सिद्धान्त हो? उत्परिवर्तनको सिद्धान्त। डार्विनले विकासवादी सिद्धान्तमा उल्लेख गरेका प्रमुख बुँदाहरू: बढी सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, सन्तानहरूमा विविधता, वातावरण अनुसार रूपमा परिवर्तन। चार्ल्स डार्विनको मृत्यु 19 अप्रिल 1882। अर्का आए लुई पास्चर। लुई पास्चरको जन्म कहाँ भएको थियो? फ्रान्समा। लुई पास्चरले कुन कलेजबाट अध्ययन अगाडि बढाए? एयरबोस कलेज। लुई पास्चरले हटेट इकोल्स नामक संस्थाबाट कहिले विद्यावारिधि उपाधि हासिल गरे? 1847मा। लुई पास्चरले रेबिज विरुद्धको सुईको आविष्कार कहिले गरे? सन् 1885। रेबिज रोगको सुईको प्रथम प्रयोग कहिले गरिएको थियो? 16 जुलाई 1885मा। लुई पास्चरले सन् 1865तिर रेशम किरामा लाग्ने रोगको उपचारको अध्ययनका क्रममा निर्मलीकरण गर्ने तरिका पत्ता लगाए। लुई पास्चरले फर्मेन्टेसन प्रक्रियाको आधारमा कुन थ्योरी प्रतिपादन गरेका थिए? ग्राम थ्योरी। पास्चराइजेसन प्रविधिका आविष्कारक लुई पास्चर। कुनै तरल पदार्थलाई 55 डिग्री सेन्टिग्रेडसम्मको तापक्रममा आधा घन्टा जति रेफ्रिजरेटरमा राखेर त्यसमा भएका हानिकारक जीवाणु मार्ने प्रविधिलाई के भनिन्छ भन्दा पास्चराइजेसन। क्षयरोग र रेबिज रोग विरुद्धको खोपको आविष्कार पनि लुई पास्चरले गरेका थिए। पानीदेखि डराउने रोग हाइड्रोफोबियाको उपचार विधि पत्ता लगाउने लुई पास्चर। लुई पास्चरले पास्चराइजेसन प्रविधिको प्रयोग पहिलोपल्ट कहिले गरेका थिए? सन् 1865। लुई पास्चरले घाउ पाक्ने कारक तत्त्व ब्याक्टेरिया हो भने कहिले पत्ता लगाए? 1861मा। रेबिज रोग विरुद्धको खोपको आविष्कारपछि लुई पास्चरको सम्मानमा फ्रान्समा कुन संस्थाको स्थापना गरियो? पास्चर इन्स्टिच्युट। मृत्यु यिनको 1895 सेप्टेम्बर 28मा। अर्का विद्वान छन् वैज्ञानिक थोमस अल्वा एडिसनको जन्म कहाँ भएको थियो भन्दा अमेरिकाको ओहायो राज्यमा। अल्वा एडिसनको बुबा स्यामुअल एडिसन, आमा नान्सी इली
ओट। थोमस अल्वा एडिसनले एक पत्रिका रेलमा छापेर रेलमै बिक्री गर्ने काम पनि गरेका थिए। उक्त पत्रिकाको नाम के हो? ग्रान्ड ट्रङ्क हार्ल्ट। थोमस अल्वा एडिसनले ग्रामोफोनको आविष्कार कहिले गरे? सन् 1877। विद्युत बल्ब, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कारक थोमस अल्वा एडिसन। जेनियस इज 1% इन्सपाइरेसन एन्ड 90% पर्सपिरेसन भन्ने वैज्ञानिक थोमस अल्वा एडिसन। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने थोमस अल्वा एडिसन। हालसम्म सबैभन्दा बढी धेरै वैज्ञानिक आविष्कार गर्ने वैज्ञानिकका रूपमा कसलाई चिनिन्छ? थोमस अल्वा एडिसन। एडिसनले कतिवटा वैज्ञानिक आविष्कार गरे? 1093। आफ्नै नाम बिर्सने वैज्ञानिक थोमस अल्वा एडिसन। एडिसनमा कुन खालको शरीरका पाङ्गा थियो? बहिरोपना। वैज्ञानिकहरूका पनि वैज्ञानिक भने थोमस अल्वा एडिसनलाई चिनिन्छ। मेमोग्राफ, रेमिङ्टन, टाइपराइटर, लाउडस्पिकरका आविष्कारक थोमस अल्वा एडिसन। थोमस अल्वा एडिसनले भौतिकशास्त्र विषयमा नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए? सन् 1904 मा। बिजुलीको चिम आविष्कार गरेको 50 वर्ष पुगेको उपलक्ष्यमा एडिसनलाई अमेरिकामा कुन पदवी प्रदान गरियो? लाइट्स गोल्डेन जुबली। एडिसनको मृत्यु 18 अक्टोबर 1931 मा भयो। 18 अक्टोबर 1931। अर्का वैज्ञानिक म्याडम क्युरी। को जन्म कहाँ भएको थियो? पोल्यान्डको राजधानी वार्सामा। बाल्यकालको नाम मेरी स्कलोदोवस्की। म्याडम क्युरीले 16 वर्षको उमेरमा माध्यमिक शिक्षामा उच्चतम अङ्क ल्याई स्वर्ण पदक प्राप्त गरेकी थिइन्। कुन विश्वविद्यालयबाट विज्ञान विषयमा स्नातकोत्तर उत्तीर्ण गरिन्? पेरिस स्थित सारबोन विश्वविद्यालय। म्याडम क्युरीको विवाह कोसँग भएको थियो? प्रसिद्ध वैज्ञानिक पियर क्युरी। म्याडम क्युरीले हेनरी बिक्वेरलको खोजीमा आधारित युरेनियमका गुणहरूको अध्ययन बारेमा विद्यावारिधि गरेकी थिइन्। म्याडम क्युरीले आफ्नो पति पियर क्युरीसँग मिली एक महत्त्वपूर्ण तत्त्व पत्ता लगाएकी थिइन्। उक्त तत्त्वको नाम के हो? पोलोनियम। पोल्यान्डको सम्झनामा राखिएको। रेडियम पत्ता लगाए बाबत क्युरी दम्पतिलाई कहिले नोबेल पुरस्कार प्रदान गरियो? सन् 1903 मा। म्याडम रेडियमका लागि सन् 1903 मा म्याडम क्युरीलाई विद्यावारिधिको उपाधि प्रदान गरियो। पियर क्युरी र म्याडम क्युरीलाई रेडियम तत्त्व पत्ता लगाए बाबत कुन पदद्वारा विभूषित गरियो? डेभी। नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला म्याडम क्युरी। रेडियम र पोलोनियमका तत्त्वबारे अध्ययन गरे बापत म्याडम क्युरीलाई रसायनशास्त्रको नोबेल पुरस्कार कहिले प्रदान गरियो? 1911 मा। रेडियमका आविष्कारक म्याडम क्युरी। दुई छोरीको नाम इर्नी क्युरी र इभी क्युरी। आइरन क्युरीले म्याडम क्युरीकी छोरी आइरन क्युरीले आफ्नो पति जुलियटसँग मिली कुन तत्त्वको आविष्कार गरेका थिइन्? एक्स रेडियोग्राफी। आइरनलाई एक्स रेडियोग्राफी तत्त्वको आविष्कार गरे बापत रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्रदान गरियो? सन् 1935। सडकमा दुर्घटना परि पियर क्युरीको मृत्यु कहिले भयो? 1906। म्याडम क्युरीले पेरिस विश्वविद्यालयमा
क्युरी इन्स्टिट्युट अफ रेडियमको स्थापना कहिले गर्नु? 1914। कुन परिवारका दुई पिँढीले 5 पटक नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए? क्युरी परिवार। म्याडम क्युरी 2 पटक, पियरे 1 पटक, छोरी आइरेन 1 पटक र ज्वाइँ फ्रेन्क जुलियटले 1 पटक। रेडियम र पोलोनियम कुन पदार्थबाट निक्लिन्छ? पिच ब्लेन्ड। रक्त सञ्चार रोगकै कारण म्याडम क्युरीको मृत्यु कहिले भयो? 4 जुलाई 1934। अर्का विद्वान वैज्ञानिक गुग्लिमो मार्कोनीको जन्म इटालीको बोलोग्ना सहरमा भएको थियो। बाबुको नाम गिडसेप मार्कोनी, आमाको नाम अन्ने मार्कोनी। मार्कोनीको बाल्यकालको नाम बिल्ली। प्रारम्भिक शिक्षा कहाँ हासिल गरे? बोलोग्नाबाट। गुरु भिसेन्जो रोसा, भौतिकशास्त्रका प्राध्यापक। टेलिग्राफको आविष्कारक उनले कहिले गरे? मार्कोनीले तार बिनाको टेलिग्राफको आविष्कार सन् 1897। तार बिनाको टेलिग्राफको आविष्कार गरे यावत मार्कोनीलाई भौतिकशास्त्रको नोबेल पुरस्कार कहिले प्रदान गरियो? 1909 रेडियो सञ्चारका आविष्कारक गुग्लिएल्मो मार्कोनी। नोबेल मार्कोनीको मृत्यु 20 जुलाई 1937 प्रमुख वैज्ञानिक आविष्कारक र तिनका आविष्कारकहरू। आविष्कारक देश हैं। डायनामो माइकल फैराडे, इंग्लैंड। कैलकुलेटर पास्कल, फ्रांस। एयर कंडीशनर विलिस एच कैरियर, अमेरिका। बैरोमीटर टोरिसेली, इटाली। साइकिल मैकमिलन। क्रेस्कोग्राफ का आविष्कारक जगदीश चंद्र बोस, भारत। सिनेमास्कोप का आविष्कारक हेनरी चैटन, फ्रांस। कॉडोन्जिन का आविष्कारक एले व्हिटनी, अमेरिका। डीजल इंजन का आविष्कारक रुडोल्फ डीजल, जर्मनी। डायनामाइट का आविष्कारक अल्फ्रेड वन हार्ड, नोबेल, स्वीडन। इलेक्ट्रोमैग्नेट का आविष्कार डब्ल्यू स्टर्जन, इंग्लैंड। रेडियो एक्टिविटी का आविष्कारक हेनरी बकरेल, फ्रांस। वॉशिंग मशीन का आविष्कार चार्ल्स स्टोन, अमेरिका। एफएम रेडियो एडविन आर्मस्ट्रॉन्ग। सिलाई मशीन का आविष्कारक इलियास हुब्बे, अमेरिका। इलेक्ट्रिक जनरेटर का आविष्कारक माइकल फैराडे, इंग्लैंड। फाउंड पेंट का आविष्कारक वाटरमैन, अमेरिका। वायरलेस टेलीग्राफ का आविष्कारक गुग्लिएल्मो मार्कोनी, इटाली। स्टीम इंजन के आविष्कारक जेम्स वाट, स्कॉटलैंड। स्टीम बोट का आविष्कारक फुलटन, अमेरिका। ऑक्सीजन का आविष्कारक जे प्रिस्टले, ब्रिटेन। टेलीफोन का आविष्कारक अलेक्जेंडर ग्राहम बेल, अमेरिका। थर्मामीटर का आविष्कारक गैलीलियो गैलीली, इटाली। इलेक्ट्रॉन का आविष्कारक जे थॉमसन, ब्रिटेन। पैराशूट का आविष्कारक जे ब्लैंचार्ड, फ्रांस। टेलीविज़न का आविष्कारक जे एल वियर्ड, इंग्लैंड। एक्सरे मशीन का आविष्कारक विल्हेम कोनराड रोएंटजेन, जर्मनी। प्रिंटिंग प्रेस का आविष्कारक गुटेनबर्ग, जर्मनी। फोटोग्राफ का आविष्कारक लुई डे ग्रे, फ्रांस। मूवी प्रोजेक्टर थॉमस अल्वा एडिसन, अमेरिका। माइक्रोफोन एमिल बर्लिनर। लाउड स्पीकर थॉमस अल्वा एडिसन, अमेरिका। मशीन गन आर गैटलिंग, अमेरिका। कोडाक फिल्म जॉर्ज ईस्टमैन, अमेरिका। हेलीकॉप्टर ब्रेकवेट। पेंडुलम घड़ी क्रिश्चियन हाइजेंस। राडार सर रॉबर्ट वाटसन। फोनोग्राफ थॉमस अल्वा एडिसन।
घडी एएल ब्रिगेड, रेडियो गुग्लिलो मार्कोनी, क्यामेरा जोसेफ नियजी, हवाई जहाज बोरविल राइट र विल्बर राइट अमेरिका, बेलुन जोसेफ र ज्याकोब मोन्ट गोल्फर, रङ शालिमार, इलेक्ट्रिक मोटर निकोला टेस्ला, माइक्रोस्कोप जानसन जखराया नेदरल्यान्ड, रॉकेट इंजन गेगार्ड अमेरिका, रेडियम मैडम क्यूरी पोलैंड, मोटर कार हेनरी फोर्ड, सीमेंट एस्फीडीन ब्रिटेन, वैक्यूम क्लीनर आइरिस भ्यागकेफी अमेरिका, फोटोकॉपी मशीन चेस्टर कार्लसन, गैस इंजन डायमलर, प्रिंटिंग मशीन किकसटन, रेफ्रिजरेटर जेकब पर्किंस, कंप्यूटर हार्मन पर्किंस अमेरिका, प्रेशर कुकर रॉबर्ट बॉयल, एटम बम ऑटो हान, ब्लेड जिलेट, ट्रांसफार्मर माइकल फैराडे ब्रिटेन। केही महत्त्वपूर्ण वैज्ञानिक सिद्धान्तका प्रतिपादक। गुरुत्वाकर्षण सिद्धान्त र गतिको नियम, सर आइज्याक न्यूटन, क्वान्टम थ्योरी मैक्स प्लैंक, तापको अविनाशिताको सिद्धान्त जूल, सापेक्षिक घनत्व र लिबरको सिद्धान्त आर्किमिडीज, वंशानुक्रमको सिद्धान्त ग्रेगर मेन्डल, यूरेनियम विखण्डनको सिद्धान्त अट्टो हान, थ्योरी अफ भ्यालुएसन चार्ल्स डार्विन, थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइन, परमाणु सिद्धान्त मल्टिपल प्रोपोर्सनको सिद्धान्त जोन डाल्टन, थ्योरी अफ इलेक्ट्रोमैग्नेटिक वेव्स मैक्सवेल, लॉ अफ हेरिडिटी ग्रेगर मोन्डल, तापको अतिवादी सिद्धान्त केल्विन, विद्युत अपघटनको नियम माइकल फैराडे, सूर्य केन्द्रीय सिद्धान्त निकोलस कोपर्निकस, वनस्पति अनुसन्धान जगदीश चन्द्र बोस, प्रकाशको गति रोमर, प्राकृतिक चयनको सिद्धान्त चार्ल्स डार्विन, पानीको संरचना र हाइड्रोजन हेनरी केभेन्डिस।